Urujerim buruji sawade icha te majune sawade tuji rubdo samaya galagenu jata dungal talji kunji japso salom tare dure tu tare swam tare dure tu tare swam yo chama lungma sagar ma ta bhaneko chai mala sawade lama chuji kula sawade सागर माता चामा लुङमा भएका हुनाले यो हेर्नुको लागि सबै माया लागेर आएको हो हाम्रो नेपालमा अनि रोड लागेपछि रेल मटरहरू जानुहुन्छ डाक गाडीहरू जानुहुन्छ त त्यो पैसाहरू लिएपछि विकास गर्छ पुल थाप्छ अनि कस काटे पुल थाप्छ अनि को रोड लान्छ अब मेरो बुढीले त बाटो बनाउनुदेखि त सहयोग त गर्छ अलिकता एउटा कसकस चाहिँ गर्छ है नभए त राम्रै मेरो बुढीले काम गर्नुहुन्छ अब उनीहरूले के भन्छ भनेदेखि यो उहिले हामी पहिलेको जमानामा आउँदा यो बाटो यस्तो खतरा थियो अहिले यो बनाएपछि ट्याक्सी गाडी डाक गाडी जाने बाटो निर्माण गर्यो पासाङ शेर्पाले काकु गाविसको मान्छे आएर वडा नम्बर 4 पासाङ शेर्पा आएर चाहिँ नि फाबे गेन्दे च्याम्ने ताम्बा नम्ला च्याप्छु दिन्छे रिम्बुरुचि च्याम्ने ताम्बा नम्ला च्याप्छु खे रिम्बुरुचि च्याम्ने ताम्बा नम्ला